आगामी वर्ष 2075-76 को बजेटमाथि शुक्रबार पनि संघीय संसदमा छलफल जारी छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै सांसदहरूले पक्ष र विपक्षमा धारणा राखिरहेका छन्। सांसद खगराज अधिकारीले स्वास्थ्य, शिक्षा, कृषि, औद्योगिकरण र रोजगारका समस्या सम्बोधन गर्ने गरी बजेट आएको भन्दै सरकारको बचाव गर्नुभएको छ। छलाङ मार्ने नाममा राष्ट्रिय महत्त्वका आयोजनाको स्पिरिट छोड्न नमिल्ने भन्दै उहाँले विरोधका लागि विरोध नगर्न प्रतिपक्षी दललाई आग्रह गर्नुभयो। सांसद ज्ञानेन्द्र बहादुर कार्कीले नाराको समूहको रूपमा बजेट आएको भन्दै रोजगारी वृद्धि गर्ने, निर्यात बढाउने र आयात घटाउने आधार नभएको दावी गर्नुभयो। राष्ट्रपति र प्रधानमन्त्रीको नाममा ट्रस्ट खोलेर कार्यकर्ता पोस्ने काम नगर्न उहाँले सरकारलाई सचेत गराउनुभयो। बजेटले संघीयतालाई व्यवस्था गर्नुको साथै समृद्धिको दिशामा अगाडि बढाउने चाहना पूरा गर्ने गरी प्राथमिकता निर्धारण गर्न नसकेको दावी गर्नुभयो। सांसद अग्निप्रसाद सापकोटाले प्रगतिशील कर निर्धारण गर्ने तयारी तथा प्रत्येक प्रदेशमा शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा चालिएका कदम अत्यन्तै सकारात्मक रहेकाले बजेटले समृद्धिको दिशा निर्देश गरेको बताउनुभयो। एकतादेखि भयभीत भएर साना मसिना छिद्रामा अड्किएर प्रतिपक्षी दलले विरोधका लागि विरोध गरेको दावी गर्नुभयो। अग्रगामी फड्को र छलाङ मार्ने काम भने बजेटले गर्न नसकेको बताउनुभयो। सांसद महेन्द्र राय यादवले तराई मधेसको विकासप्रति स्वयं सरकार गम्भीर छैन भन्ने सन्देश बजेटले दिएको बताउनुभयो। उहाँले जनसङ्ख्याको आधारमा बजेट विनियोजन गर्न सरकारसँग माग गर्नुभयो। तराई मधेस समृद्ध आयोजनाका लागि विगत सरकारले दिँदै आएको बजेट वर्तमान सरकारले कटौती गरेकोमा उहाँले आपत्ति जनाउनुभयो। उहाँले नदी नियन्त्रण, तराई मधेसको सिँचाइ, चुरे संरक्षण लगायत विषयलाई बजेटले प्राथमिकतामा राख्न नसकेको गुनासो पनि गर्नुभयो। बजेटमाथिको छलफल जारी छ। सरकारले महान्यायाधिवक्ताको कार्यालय भवन 2 वर्षभित्र निर्माण गरिसक्ने योजना अघि सारेको छ। विनाशकारी भूकम्पले क्षति पुर्याएको महान्यायाधिवक्ताको कार्यालय भवन 2 वर्षभित्र निर्माण गरिसक्ने कार्ययोजना तय गरिएको हो। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले भवन निर्माणका लागि नक्सा डिजाइन स्वीकृत भइसकेको पनि जानकारी दिनुभयो। सिंहदरबारको मूल गेट नजिक रहेको पुरानो महान्यायाधिवक्ताको कार्यालयमै नयाँ भवन निर्माण हुनेछ। भवन निर्माणका लागि 1,27,00,000,000 बजेट लाग्ने अनुमान गरिएको छ। महान्यायाधिवक्ता खरेलले आगामी 3 वर्षभित्र सबै सरकारी वकिल कार्यहरूको भवन निर्माणका कार्यक्रमहरू पनि सञ्चालन गरिने योजना अघि सार्नुभयो। महान्यायाधिवक्ताको कार्यालयले आगामी पुस 8, 9 र 10 गते सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलन आयोजना गर्ने कार्यक्रम पनि तय गरेको छ। महान्यायाधिवक्ताको कार्यालयको आगामी कार्यक्रमहरूमा सरकारी वकिलहरूको राष्ट्रिय सम्मेलनलाई पनि प्राथमिकताका साथ समावेश गरिएको हो। सबैभन्दा धेरै कार्यरत भएको उच्च सरकारी वकिल कार्यालय पाटन तथा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ र विशेष सरकारी वकिल कार्यालय काठमाडौँका लागि आवश्यक घर जग्गाको व्यवस्था हुन नसक्दा कार्य सम्पादनमा गम्भीर असर परेको छ। आगामी 1 वर्षभित्र ती कार्यालयहरूको घर जग्गाको व्यवस्थापन गर्न प्रयास गरिनेछ। जग्गा नभएका अन्य सरकारी वकिल कार्यालयहरूका लागि 1 वर्षभित्र जग्गा प्राप्त गर्न प्रयास गरिनेछ। भवन निर्माण हुन बाँकी रहेको कार्यालयहरूका लागि प्राथमिकताका आधारमा भवन निर्माण गरिनेछ। आगामी 3 वर्षभित्र सबै सरकारी वकिल कार्यालयहरूको आफ्नो उपयुक्त भवन हुने गरी भवन निर्माण कार्यक्रमहरू राखिनेछ। थप 20 जिल्ला सरकारी वकिल कार्यालयहरूमा पीडित मैत्री कक्षको व्यवस्थापन गरिनेछ। मारेलको कार्यालयबाट जारी गरिएको अपराध पीडित तथा साक्षी सहायता निर्देशिकाको कारण प्रभावकारी बनाइनेछ। महानिवक्त कार्यालय सरकारी वकिल कार्यालयबाट भएका काम कार्यहरूको बारेमा जानकारी दिन समय समयमा प्रेस भेटघाट कार्यक्रमको आयोजना गरी सूचना प्रवाह गरिनेछ। सरकारी वकिलको सम्मेलन 2075 साल पुस 8, 9 र 10 गते नेपालका सरकारी वकिलको दोस्रो राष्ट्रिय सम्मेलनको आयोजना गरिनेछ। महान्यायाधिवक्ताको कार्यालयले हेलो साक्षी कार्यक्रम पनि सञ्चालन गर्ने भएको छ। महान्यायाधिवक्ता खरेलले सरकारवादी मुद्दाका पीडित एवं साक्षीहरूलाई न्यायिक प्रक्रिया संलग्न गराई न्याय सम्पादन कार्यमा सहयोग पुर्याउने उद्देश्यका साथ हेलो साक्षी कार्यक्रम पनि सञ्चालन गर्ने योजना अघि सार्नु परेको स्पष्ट पार्नुभयो। यो कार्यक्रम मार्फत पीडित र साक्षीहरूलाई बकपत्रको पूर्व सूचना उपलब्ध गराउने महान्यायाधिवक्ताको कार्यालयको योजना छ। अनुसन्धानको प्रक्रियादेखि नै साक्षी र पीडितहरूको सम्पर्क नम्बर अध्यावधि गर्ने कार्य गर्न अनुसन्धान गर्ने निकायसँग सम्बन्ध गरिनेछ। सरकारी वकिल कार्यालयमा अपराध पीडित र साक्षीको विवरण अध्यावधि राख्ने, पीडित र साक्षीलाई बकपत्रको पूर्व सूचना उपलब्ध गराउने, प्रतिवेदन र बराबरी मुजुरका तयारी कार्यमा संलग्न सरकारी कर्मचारीलाई साक्षीको रूपमा बकपत्र गर्नुपर्ने अनिवार्य दायित्व पुरा गर्नका लागि सम्बन्धित निकायमा समन्वय गरिने, फौजदारी मुद्दामा साक्षीको महत्त्व र भूमिका एवं त्यसले पार्न सक्ने प्रभावका बारेमा जनस्तरमा
जानकारी प्रभाव गर्नका लागि शब्द दृश्य सामग्री तयार गरी प्रकाशन र प्रसारण गरिने। समुदायमा सरकारी हो सरकारबारे मुद्दाको कारवाही प्रक्रिया एवं विद्यमान कानुनी व्यवस्थाको प्रचार प्रसार गर्नुका साथै कानुन कार्यान्वयन र अपराधको रोकथामका रोकथाममा समुदायको भूमिका बारेमा जानकारी दिनका लागि समुदायमा सरकारी वकिल कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। समन्वयका लागि कम्तीमा माध्यमिक तहका विद्यार्थीहरूलाई लक्षित गरी सरकारी वकिल विद्यार्थी संवाद कार्यक्रम सञ्चालन गर्न सबै तहका सरकारी वकिललाई परिचालन गरिनेछ। खास गरी मौलिक अपराध संहिता ऐन लगायतका कानुन नयाँ कानुनी व्यवस्थाको प्रचार प्रसारमा जोड दिइनेछ। स्थानीय परिवेश र विशिष्टता एवं सो स्थानको आवश्यकता समेतलाई दृष्टिगत गरी फौजदारी अपराध सम्बन्धी कानुनी व्यवस्थाको बारेमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। दुई स्थानमा खुला कारागारको अवधारणा कार्यान्वयनमा ल्याउनको लागि सहजीकरण गरिनेछ। बाँकेको घनापुरमा खुला कारागार स्थापनाका लागि तयार पारिएको भू योजनालाई कार्यान्वयनमा ल्याउन सहजीकरण गरिनेछ। अर्को एक स्थानमा खुला कारागारको स्थापनाको लागि सम्भाव्यता अध्ययन गर्न समन्वय गरिनेछ। आगामी 3 वर्षभित्र प्रत्येक प्रदेशमा एउटा खुला कारागारको स्थापना गर्न सहजीकरण गरिनेछ। महान्यायाधिवक्ताको कार्यालयले बाल सुधार गृहको स्थापना र सुधार हिरासत अनुगमन पीडित मैत्री कक्षको व्यवस्थापन प्रेस भेटघाटको कार्यक्रमलाई पनि प्राथमिकताका साथ अघि बढाउने योजना पनि सारेको छ। महान्यायाधिवक्ता खरेलले कानुन विपरीत निर्णयको प्रतिरक्षा नगर्ने नीतिलाई पनि कडाईका साथ कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारले विश्वविद्यालयका काठमाडौँ उपत्यकाभित्र रहेका सबै सम्पर्क कार्यालयहरू खारेज गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले काठमाडौँ उपत्यकामा सञ्चालित विश्वविद्यालयका सम्पर्क कार्यालयहरू असार महिनाभित्र खारेज हुने गरी आवश्यक निर्देशन दिइएको बताउनु भएको। मन्त्रालयले पछिल्लो एक महिना गरेका काम शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सार्वजनिक गर्दै उहाँले केही दिनमै सार्वजनिक विद्यालय सुधार योजना सार्वजनिक गर्न लागि पनि जानकारी दिनुभयो। सार्वजनिक विद्यालय सुधारको माग चौतर्फी रूपमा भइरहेका बेला सरकारले त्यसका लागि आवश्यक व्यवस्था गर्न सुधार योजना सार्वजनिक गर्न लागेको हो। मन्त्री पोखरेलले शिक्षाको गुणस्तर सुधारका लागि सार्वजनिक विद्यालय सुधार योजना बनाउनु परेको पनि स्पष्ट पार्नुभयो। हामी सबैको प्रण सार्वजनिक शिक्षाको रूपान्तरण भन्ने नाराका साथ सार्वजनिक विद्यालयबाट प्रदान गरिने शिक्षाको गुणस्तर सुधारको लागि सार्वजनिक विद्यालय सुधार प्रारूप तयार गर्न कार्यदल गठन भई प्रतिवेदन प्राप्त भएको छ। केही दिनमा सार्वजनिक विद्यालय सुधार योजना सार्वजनिक गरिनेछ। प्राविधिक र व्यवसायिक शिक्षा परिषदको बैठकपछि विद्यमान कानुनी व्यवस्थाको समीक्षा गरी प्राविधिक र व्यवसायिक शिक्षाको नीतिगत र संस्थागत रूपान्तरको तयार पार्न कार्यदल निर्माण गरी कार्य सम्पन्न गरिसकेको छ। प्राविधिक शिक्षामा लिइने शुल्क सम्बन्धी व्यवस्था र छात्रवृत्तिमा अध्ययन गरेका व्यक्तिहरूले निश्चित अवधिसम्म अनिवार्य सेवा गर्नुपर्ने व्यवस्थाका सम्बन्धमा सुझाव दिन गठित दोस्रो कार्यदलले कार्य अगाडि बढाइरहेको छ। विदेशी शिक्षण संस्थाबाट सम्बन्ध लिई सञ्चालित विद्यालयलाई व्यवस्थित गर्ने सम्बन्धमा अध्ययन गरिरहेका सुझाव सहितको प्रतिवेदन पेश गर्न एक कार्यदल गठन भई कामलाई अगाडि बढाएको छ। स्थानीय शिक्षाको नमुना कानुन तयार भएको छ। सङ्घीय शिक्षा विधेयक तर्जुमा गर्न मन्त्री परिषदबाट सैद्धान्तिक सहमति प्राप्त भएको छ। शिक्षाको अधिकार सम्बन्धी विधेयक तर्जुमा गर्न मन्त्री परिषदबाट सैद्धान्तिक सहमति प्राप्त भएको छ। विश्वविद्यालयका उपत्यकाका सञ्चालित रहेका सम्पर्क कार्यालयहरू असार मसान्तभित्र खारेज गर्न आवश्यक निर्देशन गरिएको छ। मन्त्री पोखरेलले आयुर्वेद विश्वविद्यालय स्थापना र सञ्चालनका लागि आवश्यक प्रक्रिया अघि बढाइएको पनि बताउनु भयो। सरकारले संविधान अनुकूल हुने गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप पनि तयार पारेको छ। पाठ्यक्रममा विद्यालय तहमा पेसालाई व्यावसायिक विषयको रूपमा अनिवार्य व्यवस्था गरिएको छ। मन्त्री पोखरेलले कक्षा 1 र कक्षा 12 जीवन उपयोगी शिक्षाको अनिवार्य व्यवस्था हुने गरी पाठ्यक्रम तय गरिएको पनि स्पष्ट पार्नुभयो। नेपालको संविधान शिक्षा ऐन नियमावली अनुरूप हुने गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 पारित भएको छ। यसले कक्षा 11 र 12 एकलपथीय बनाएको छ। कक्षा 9 र 10 5 अनिवार्य र 2 ऐच्छिक विषय रहने व्यवस्था भएको छ। 2 ऐच्छिक विषयमध्ये एउटा विषय पेसा व्यवसायिक विषय व्यवस्था मिलाइएको छ। कक्षा 11 र 12 नेपाली अङ्ग्रेजी सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा गरी 4 अनिवार्य रहने व्यवस्था भएको छ। कक्षा 11 र 12 3 ऐच्छिक रहने व्यवस्था भएको छ। मन्त्री पोखरेलले पछिल्लो एक महिनामा सरकारले विद्यालय भर्ना अभियानलाई सफलतापूर्वक सम्पन्न गरेको स्थानीय शिक्षाको नमुना कानुन तयार पारिएको पनि जानकारी दिनुभयो।
परराष्ट्र मन्त्री प्रदीप केवलले सरकारले पर्यटन क्षेत्रको दिगो विकास र पूर्वाधार विकासको कामलाई उच्च प्राथमिकता दिएको बताउनु भएको छ। मन्त्री केवलले मुलुकको तीव्र आर्थिक विकास र समृद्धिका लागि पर्यटन क्षेत्रको महत्त्वपूर्ण योगदान दिने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले नेपालको हिमालयन क्षेत्र पर्यटन विकासको मुख्य आधार भएको पनि स्पष्ट पार्नुभयो। शुक्रबारबाट काठमाडौँमा सुरु भएको नेपाल गेटवे टु दि हिमालयन विषयको अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री केवलले छिमेकी मुलुक भारत र चीनको पर्यटकलाई भित्र्याएर पनि नेपालको आर्थिक क्षेत्रमा उल्लेख्य प्रगति गर्न सरकार लागि परेको पनि बताउनुभयो। I am delighted to see Nepal leading this gala event to support regional economy through tourism. With the recent developments in the socio-political economic sector in Nepal, as you know, Nepal has embarked in an entirely new phase of development. That means the political stability, focusing its all efforts to the rapid economic growth and prosperity. I am happy to say that Nepal is coming out of its cocoon to lead and to pioneer. And the success of the Himalayan Travel Mart is one such example. The government is committed to face 2 million tourists, which has also been incorporated in the recent budget announcement within 2 years. Tourism is a growing business sector worldwide, and the estimated international tourist arrival is 1.3 billion presently and estimated to reach 2 billion by 2030. Therefore, tourism is one of the most prioritized sectors of the government of Nepal for development and economic growth. With the vision of getting 2 million tourists in 2020 and 5 million by 2030, our hopes are anchored on the growth of arrivals from our next door neighbors, China and India, from where arrival numbers have been steadily climbing for many years now. And why not with Nepal offering world-class tourism experience just next door? The trend of regional tourism has also been booming with the dramatic growth of Asian low-cost carriers that has opened up new routes and spurred up the travel industry in the subcontinent. Top priorities must be placed on infrastructure development, sustainable tourism, and target marketing to the right audience digital means. Mantri Gyawalile Nepalle San 2020 bhitra 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको पनि उल्लेख गर्नुभयो। तीन दिनसम्म चल्ने सम्मेलनले नेपाललाई हिमालयन क्षेत्रको गेटवेको रूपमा विकास गर्न सघाउ पुर्याउने अपेक्षा गरिएको छ। सरकारले मुलुकमा बढ्दो व्यापार घाटा कम गर्न सिमेन्ट, कफी, चिया र पश्मिनाको व्यापारलाई उच्च प्राथमिकता दिने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति सचिव चन्द्रकुमार घिमिरेले सिमेन्ट, कफी, चिया, पश्मिनाको व्यापारलाई उच्च प्राथमिकता दिएर सरकारले मुलुकमा बढ्दो व्यापार घाटालाई न्यूनीकरण गर्दै लैजाने नीति लिएको बताउनु भएको हो। उहाँले मुलुकको समृद्धिका लागि बङ्गलादेशसँगको सहकार्यलाई अझै घनीभूत बनाउने पनि बताउनुभयो। शुक्रबार बङ्गलादेश दूतावासले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै सचिव घिमिरेले मुलुकलाई समृद्ध बनाउने विषयमा नेपाल सरकार नजिकमा छिमेकी मुलुकहरूसँग सहकार्य गरेर अघि बढ्न तयार रहेको पनि स्पष्ट पार्नुभयो। There, waiting for that opportunity, waiting for that moment. So that is what, again, another thing we have to keep in mind. We are progressing very well. Same time, cements is another area where we are progressing very well, though we haven't yet started exporting cement to our neighboring countries. But we are doing well in that regard too. At the same time, coffee is doing very well. Tea is always our niche market or niche product in our country. Pashmina is also doing well. I feel always very honored when I take the name of Pashmina, because if there is any product in the world, celebrities, world-class celebrities, they also feel themselves as a fan of any product of Nepal, that is Pashmina. So that gives us a sense of pride, something is there, like Hollywood celebrities and many world leaders,
member of fan club of that program, especially Pasmina. कार्यक्रममा बोल्दै नेपाल उद्योग परिसङ्घका अध्यक्ष हरिभक्त शर्माले नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न बङ्गलादेशका उद्यमीहरूलाई आग्रह गर्नुभयो। उहाँले नेपाल विश्वकै उत्कृष्ट पर्यटकीय स्थल भएकाले यस क्षेत्रमा लगानी गर्न पनि अनुकूल वातावरण नेपालमा रहेको स्पष्ट पार्नुभयो। The government of Bangladesh to invest in Nepal, especially in hydropower, would bring result in a very sooner future. I'm equally anxious to see that happen very soon. In terms of many other opportunities, I would like to leave it because Nepal had tremendous difficult time for almost 25 years. That is the actual time of my energetic youth I spent in business. And we passed through one of the most difficult times in our life. Nepal had lost a lot of opportunities. I know Nepal is one of the most beautiful places in the world, but that is in the books, that is in the places where people cannot travel. For example, we have some of the most scenic places. People say that this is one of the only kind of place people can see in the world, but you cannot visit because there are no infrastructure. It is very difficult to go there. You have to take a very risky ways. Sometimes you have to challenge your own life. So Nepal needs a lot of innovative technologies in developing infrastructure in the area which I just explained, whether it is Mount Everest Base Camp or Annapurna Base Camp, or it is beyond base camps to Manang, to many scenic places in Nepal. अध्यक्ष शर्माले नेपालमा लगानी गरेर प्रतिफल सुनिश्चित रहेको दावी पनि गर्नुभयो। ट्राफिक प्रहरीले सिट संख्या भन्दा बढी यात्री राख्ने सवारी साधनलाई कडा कारवाही गर्ने चेतावनी दिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सिट संख्या भन्दा बढी यात्री राख्ने सवारी साधनलाई कडा कारवाही गर्ने चेतावनी दिएको हो। महाशाखाले सिट संख्या भन्दा बढी यात्री राख्ने सवारी साधनको जरिवाना पनि थप गरेको छ। पहिला 500 लिँदै आएको जरिवाना 1000 पुर्याएको हो। यातायात व्यवस्था विभागले प्रतियोजन गरिएको अधिकार अनुसार यसको जरिमाना 1000 पुर्याएको महाशाखाका निमित्त प्रमुख प्रहरी वरिष्ठ उपनिरीक्षक बसन्त कुमार पन्तले जानकारी दिनुभयो। त्यसै गरी महाशाखाले सार्वजनिक सवारी साधनमा धुम्रपान गरेमा 1000 जरिवाना लिने व्यवस्था पनि गरेको छ। ध्वनि सङ्केत निषेध गरेको ठाउँमा ध्वनि दिएमा 1000 जरिमाना तोकिएको पनि वरिष्ठ प्रहरी उपनिरीक्षक पन्तले बताउनुभयो। पटकै इजाजत नलिई सवारी चलाएमा, सिट सङ्ख्याभन्दा बढी यात्रु राखेमा, सार्वजनिक सवारीमा धुम्रपान गरेमा, ध्वनि सङ्केत दिने निषेध गरेको ठाउँमा ध्वनि सङ्केत दिएमा, अहिले त हामीले यो चाहिँ उपत्यकाभित्र सबै गरिसक्यौँ। गति निर्धारण गरेको स्थानमा निर्धारित गतिभन्दा बढी यदि कसैले लगेमा त्यसलाई पनि कारवाही गर्ने र दुर्घटना गरी फरार भई सम्पर्कमा नआएमा र ट्राफिक प्रहरी प्रहरीको सहयोगमा यदि आयो भने उहाँहरूलाई पनि हामी कडाइका साथ कारवाही गर्ने गरेका छौँ। र यो अधिकारहरू हामीलाई प्रत्यायोजित अधिकारहरू हुन्। पहिले चाहिँ 500-200 500 थियो भने अहिले 1000 अधिकारहरू आएका छन्। यो अनुसार हामी कार्यवाही सुरु प्रक्रिया गरिसकेका छौँ। महाशाखाले सहरी साधनको पार्किङ स्थललाई व्यवस्थित बनाउने, ट्राफिक जनचेतनामूलक कार्यक्रमलाई अझै व्यापक बनाउने योजनालाई पनि प्राथमिकताका साथ अघि बढाउने पनि स्पष्ट पारेको छ। प्रहरी वरिष्ठ उपरीक्षक पन्तले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा साथ दिन सर्वसाधारणलाई पनि अपिल गर्नुभयो।